हेलो एभ्रिवान, सुरुमा त सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु। मेरो 3 गते बर्थडे थियो अनि 3 गते सबैजनाले विश गर्नुभएको थियो। अनि 3 गते बर्थडे विशको आज 13 गते थ्याङ्क यू भन्दैछु। त्यसको पनि कारण छ हैन। 3 गतेदेखि नै म बिरामी परेर थला परेर सुतेको छु हैन। अहिले अलिक उठ्ने भएको छु हैन। सो यो चाहिँ लाइफ अपडेट लिएर आएको छु। सुरुमा त चाहिँ थ्याङ्क यू सबैजनालाई 3 गतेको लागि हैन। अनि त्यस पछाडि 3 गते बिरामी भएर 2 दिन अलिक साह्रै पारो रुममा बसियो, पढ्दा पनि पढिएन। अनि फाइनली घर आइयो भन्दा पनि फाइनली ब्याक लाग्यो भने जस्तो भएको थियो। त्यस्तै भएको थियो, एउटा इक्जाम पनि छुटिहाल्यो हैन। अनि सो अब त्यही कारणले गर्दाखेरि अहिले चाहिँ म घरमा छु। अब के कस्तो अवस्थामा छु भन्ने कुरा लिएर हल्का भिडियो बनाएको छु। यो अहिले मलाई अलिकति सन्चो भएको छ। अनि त्यो कारणले गर्दाखेरि भिडियो धेरैजनाले कमेन्ट गर्नुभएको थियो अनि कमेन्ट पनि गर्नुभएको थियो, मेसेज पनि गरिरहनु भएको छ। अनि सबैजनाको रिप्लाई दिनलाई अलिकति भ्याइरहेको छैन भन्दा नि अहिले चाहिँ सकिरहेको छैन भनौँ न। अहिले चाहिँ सकिरहेको छैन भनौँ न हैन। अब अहिले म बेलुका पनि दबाई खाने बित्तिकै सुतिहाल्नुपर्छ। बिहान पनि छिटै उठे पनि मोबाइल हेर्ने, ल्यापटप हेरेर बस्ने अवस्था छैन। टाउको दुख्छ हैन। डेङ्गु लागेपछि कस्तो हुन्छ भन्दाखेरि डेङ्गु लागेपछि पुरै टाउको है थाम्न सकिँदैन, सुतै गर्नुपर्ने हुन्छ हैन। टाउको भारी हुन्छ, खुट्टा जोइन्टहरू दुख्छ, यस्तो दुख्छ। डेङ्गुदेखि चाहिँ बचेर बस्नु हैन। अरू जे भए पनि हैन। म हस्पिटल चाहिँ जोइन भएन, तर ब्लड चेक चाहिँ गराइरहेको छु 3 दिन 2 दिनमा हैन। सो अहिले पनि प्लेटलेट्स कमी नै छ। अनि त्यसले गर्दाखेरि अलिकति साह्रै परिरहेको भन्नाले अलिकति पहिलाको भन्दा अलिकति राम्रो भएको छ अवस्था, तर अलिक गाह्रै छ नि त। सो भिडियोहरू नबनाउनुको कारण त्यही थियो। कन्टेन्टहरू के बनाउने भन्ने पनि सोचिरहेको थिएँ। अब कसैलाई केही कुराहरू सोध्नु छ भने सोध्दा हुन्छ। मैले मेसेजको रिप्लाईहरू त गरि नै रहेको छु। अनि जस पहिलेको भिडियोहरू छ, कसरी पढ्ने के पढ्ने भन्ने कुराहरू त्यहाँबाट हेर्न सक्छौ हैन। अनि अरूको भिडियो पनि आइरहेको हुन्छ, हाइप बढाउने टाइपको मात्रै भिडियो पनि हुन्छ कति चाहिँ। त्यो भिडियोहरूले टाइम वेस्ट गर्नु भन्दा पनि पढ्नु राम्रो भन्छु म चाहिँ हैन। अनि जस भर्सक पढेको राम्रो हैन। पढ्दै बस। अब त्यो के छ, दसैँको बेला अब दसैँमा चाहिँ इन्जोय गर। अब दसैँमा चाहिँ इन्जोय गर्नु, पढ्नु, बस्नु, त्यही नै हो हैन। म पनि पढ्छु। अनि अलिकति के पनि सोचिरहेको थिएँ भन्दाखेरि जो अब डेभलपिङ फेजतिर गइरहन् नि त, सफ्टवेयर बनाउनेतिर, सफ्टवेयर डेभलपमेन्टतिर, उनीहरूको लागि चाहिँ जो इन्ट्रेस्टेड छ, मसँग एउटा प्रोजेक्ट आइडिया जस्तो छ। अनि गर्न मन हुँदाखेरि मलाई मेसेज गर्दा हुन्छ है। अब फेरि गर्न मन भन्दैमा मन मात्र भएर भएन, अलिकति डेडिकेसन दिनु पऱ्यो। अनि गरौँ भन्ने तरिकाले आयो भने चाहिँ सँगै मिलेर एउटा गरौँ भन्ने सोचिरहेको छु। अब म चाहिँ पुरै फोकस भएर लाग्नु भन्दैन, लाग्छु कि लाग्दैन थाहा छैन। त्यस तिमीहरूसँग मिलेर गर्न सक्यो भने 3-4जनाको 3जना 2जना 3जना भयो भने पनि बनिन्छ मजाले। त्यो एप्लिकेसनै हो हैन। जस गरौँ भन्ने सोच्छ। कोही इन्ट्रेस्टेड छ भने चाहिँ आउँदा हुन्छ हैन। त्यही नै थियो, अरू केही नै छैन। अरू त्यही हल्लाखल्ला छ। म गाउँमै छु। सो गाउँ कस्तो छ भने म देखाउँछु बिस्तारै। अहिले चाहिँ रुमबाट बनाइरहेको छु। त्यो सबैजनालाई अपडेट दिउ भनेर। के को माइकिङ आइसक्यो। सो अब नोइज मात्र आउँछ माइकिङ आएपछि। सो त्योभन्दा नि अगाडि म गइ नै हाल्छु। सबैजना राम्ररी बस्नु, डेङ्गुबाट बचेर बस्नु, दसैँ राम्ररी मनाउनु। अल द बेस्ट। आयो हजुर आयो। डेङ्गु पनि आयो मलाई। डबल के को झुलडोरीको 500 आयो। अहिले यो अर्कै आएछ। पहिला त माछा आयो भन्दै वाक्कै लाग्थ्यो है। जस मेरो घर अगाडि फर्निचर पनि छ, अहिले किन चलिरहेको छैन, त्यसले पनि वाक्क लाग्थ्यो। भिडियो बनाउन साह्रो छ यहाँ त। सो त्यही नै थियो। सबैजना बचेर बस्नु डेङ्गुबाट, अरूतिरबाट पनि। अनि दाइले पनि फेरि त्यही बेला सोधेर फलाम भन्नुभयो। जस जिन्दगी यस्तै छ, राम्रो छ, रमाइलो छ। अहिले अलिक सन्चो भएको छ। नयाँ अपडेट कुराहरू भनेको मैले कपाल सपाल काटेँ, दारी सारी काटेँ, यही थियो। लाइफ अपडेट 0.1 भनौँ। अब नयाँ भिडियो आउनेछ बिस्तारै। अलिक सन्चो भएपछि कस्तो के अब आउनेछ। तिमीहरूले कस्तो भिडियो हेर्न चाहन्छौ त्यो पनि कमेन्ट गर्न सक्छौ। धेरै इन्ट्रेन्सको भिडियो मात्र त अब बनाउँदिनँ होला सायद, किनकि आउँछु म लाइभ आउने सोचिरहेको छु। लाइभ आउने पनि आउँछु होला सायद त्यो चाहिँ हैन। अनि एउटा दुइटा बनाउँछु उनीहरूलाई। धेरै कुराहरू हेर्न छ भने पछाडिको भिडियो पनि हेर्न सक्छौ। त्यही नै थियो। अब एउटै भिडियोलाई धेरै तन्काउनेवाला पनि छैन म। सो ओभरअली भन्नुपर्दा त्यही नै हो। यस्तै छ, जिन्दगी चलिरहेछ, बसिरहेछ धेरै साह्रो पारो अगाडि चाहिँ। त्यही नै थियो। हस्त अहिलेलाई टाटा बाई बाई। फेरि पनि म को भन्छु भने हेलो एभ्रिवान, आई एम फोर्थ स्टुडेन्ट एट पोल्चोक इन्जिनियरिङ क्याम्पस। बाई बाई। गाउँ हेर्ने जाउँ ल, तर आज होइन, अर्को पालि।